ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानि देव्यै नमः। सुन्यौ हे अगस्त्य मुनि, महादेव राजहंसका राजा भई मानसरोवरमा अनेक हंसिनीहरूसित मिले। हजुर सुन्यौ ए अगस्त्य मुनि, महादेव राजहंसका राजा भई मानसरोवरका अनेक हंसिनीहरूसित मिली जल क्रीडा गरी बसेका थिए। त्यस्तै बेलामा विष्णु साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडै बेगले किन म छेउ आयो? तिमीलाई के दुःख पर्यो? भनी करुणामूर्ति महादेवले आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको रूप धारण गरी पार्वतीलाई छल गर्नको निम्ति कैलाश गएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले आफूलाई छल नभनी पापिष्ट जालन्धरले महादेवको भेष धारण गरी आएको थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नु भएको हुँदा म गई बिस्तार बुझी यहाँ तपाईँ भएको ठाउँमा आएको हुँ। अब गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु भनी विष्णुले भनेको वचन सुनि महादेव राजहंसको रूप छोडी आफ्नो रूप भई क्रोधले आँखा राता राता गरी आज्ञा भयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तिमी वृन्दा छेउ गई उसको पतिव्रता धर्म डगाई म छेउ आऊ। त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन भनी नारी निमोठी क्रोधले युक्त भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेका ठाउँमा जानुभयो। महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत गरिन्, हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेका छन्, आउने बित्तिकै युद्ध गरी मारौँला भनी शिव पार्वती दुवैले कुरा गरिरहे। हे अगस्त्य मुनि, तहाँ उपरान्त विष्णु जालन्धरको भेष भई अन्तःपुरमा जाँदा भए जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकामा आई पाउ धोई भित्र लगी कोठामा राखिन् र वृन्दाले भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कतिकी राम्री रहेछिन्, सो वृत्तान्त कहनुहोस् भन्दा भेख धारण गरी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिनी रहेनछ। किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाल देख्दैमा म मूर्छा भएँ र बिउजी हेर्दा ढोकामा बसेका घोर मूर्ति द्वारपालदेखि डराई फर्की आएँ
भने वृन्दा छेउ कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइन विष्णु जालन्धर मलाई छल्न आएको हो भनी चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी म केही भन्छु पत्याई मान्नु होला कि भन्दा भेषधारी विष्णुले जे भने पनि मानुला भन्दा बाचा गराई। तब वृन्दाले अरू थोक होइन म आउन्जेल यी बसिरहनु होला भने विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा बसिरहन्। अहिले आउली भरे आउली भन्दैमा 5-6 दिन बित्यो र पनि आइनन् र तब विष्णुले चिन्ता गर्न लागे, अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ। श्री महादेवले के भन्लान्, जाउँ भने बाचाले हारे, कसो गरी जाउँ भने चिन्तन गरिरहेका थिए। उहाँ ती विष्णु गएको यतिका दिन भएर पनि फर्केनन् भने ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरेर पार्वती छेउ आज्ञा गर्नुभयो, हे पार्वती वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेका रहेछन् भनी आफ्ना मायाले 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक तिमी अन्तःपुरमा जालन्धरका घरमा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागी ल्याऊ। यति महादेवको आज्ञा सुनि हवस भनी भिक्षुको भेखधारी जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरेन्द्र अत्यन्त राम्रो योगी रहेछ, यस्तो राम्रो योगी आजसम्म मैले देखेको पनि थिइनँ, यहाँ मेरो घरमा पनि कहिले आएको छैन, तसर्थ योगीलाई भिक्षा दिनु पर्दछ भने भिक्षा लिई, हे योगी के माग्नको मनसुबा गरी आयो भन भनी वृन्दाले भन्दा, केही माग्न आएको छु, दिने भए माग्दछु, नदिने भए के मागौँ। यति योगीले भन्दा मैले दिनुहुने कुरा मसँग भएको जेसुकै मागे पनि म दिन्छु भनी बाचा गरिन्। तब भिक्षुकले अरू थोक होइन तिमीले थुनी राखेकालाई माग्दछु त्यो एउटा देऊ भनी माग्यो। वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ, यो योगीले छल गरी बाचा बन्धाई माग्यो, दिउँ भने कसो गरी दिउँ, नदिउँ भने बाचाले हारी, जेसुकै भए पनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनी राखेको भेखधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरसँग विष्णुलाई साथ लिई योगी बाहिर निस्की तहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई वृत्तान्त कहे। तहाँ उपरान्त विष्णु बाहिर आई मनमा चिन्ता गर्न लागे, अब कसो गरौँ, वृन्दाको सत्य डगाउनु भने आएको त उसैको थुनाइमा पो बस्नु पर्यो। महादेवले के भन्ने हुन् भने गरुडमा सवार भई कैलाश पर्वतमा जाँदा भए विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देखि मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द भनी हेर्दा विष्णु कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ। अब यहाँ नबसौँ, घरै जाउँ भनी जालन्धर आफ्नो घर गयो। हे अगस्त्य मुनि विष्णु भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर अलग्ग भई बसिरहे। विष्णुलाई महादेवले देखि आज्ञा भयो, हे विष्णु वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यौ, वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ। यति महादेवको आज्ञा सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर तपाईँका आज्ञाले म वृन्दाको सतीत्व नष्ट गराउन जालन्धरको भेख धारण गरी गएको थिएँ, तर बाठी वृन्दाले थाहा पाई राम्रा रसिला बातले मेरो चित्त भुलाई, बातै बातमा बाचा बन्धाई मलाई एउटा कोठामा बसाई म नफर्कुन्जेल यही कोठामा बसिरहनु भनी निस्की। वृन्दा आउली भनी बस्दा बस्दा यतिका दिन बिति गयो। बाचाले हारेको हुनाले
आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न आएँ। यति विष्णुका वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रवृत्ति 33 कोटी देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रमथगण भूत प्रेत समेत जम्मा गरी, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आऊ भनी आज्ञा भयो। तब सकल देवताले हवस भने जान तयार भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, तिमी जालन्धरसँग गई तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ भनी भने। यति महादेवको आज्ञा सुनि नारद ऋषिले हवस भनी जालन्धरको घर जाँदा भए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्ना घर गयो। वृन्दाले आफ्नो स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो? भन्दा जालन्धर भन्छन्, हे प्रिय, त्यो कुरा कहन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गई महादेवको भेख गरी जाँदा पार्वतीले मलाई देखिन् र हत्तपत्त हातमा सुनको कमण्डलु लिई मेरा गोडा धुन ढोकामा आइन्। मैले उनलाई देखेँ, राम्रीमा तीभन्दा राम्री अरू यो पृथ्वीमा छैनन्, दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भुइँमा गिरेको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कता गइन् केही थाहा पाइन र फर्की आएँ भन्यो जालन्धरका। उठी हेर्दा पार्वती कता गइन् केही थाहा पाइन र फर्की आएँ भन्यो पार्वती कता गइन् केही थाहा पाइन र फर्की आएँ भन्यो। जालन्धरका यस्तो वचन सुनि वृन्दा विन्ती गर्छिन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको रूप गरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेको थिएँ। पछि अति राम्रो अपूर्व नयाँ योगी आई माग्दा विष्णुलाई दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रुद्ध भई, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भने जालन्धर बाहिर निस्कँदा श्री महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगेर जालन्धरसँग भेट भयो। नारदले सोद्धा जालन्धरले भिक्षा माग्न जान्छु भनी भन्यो। तब नारद भन्छन्, हे जालन्धर, तिमीले किन त्यस्तो अमिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। वहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा प्रवृत्ति सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो चाहिने सामग्री तयार गर भन्दा जालन्धरले त्यसो भए फर्कन्छु भनी फर्की आफ्ना घरमा स्त्री छेउ नारदले आई भनेको सबै कुराको वृत्तान्त कही, अब म लडाईँ गर्न जान्छु, घरको सम्भार गरेस् भने वृन्दा छेउ बिदा भई हातमा त्रिशूल लिई आफ्ना सकल सेना जम्मा गरी देवतालाई युद्ध गर्न भनी कैलाश पर्वततर्फ गए। नारदले अब म लडाईँ गर्न जान्छु, घरको सम्भार गरेस् भने वृन्दा छेउ बिदा भई हातमा त्रिशूल लिई आफ्ना सकल सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गए। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएका कुराको वृत्तान्त कहे। यति नारदको वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु प्रवृत्ति सकल देवतालाई युद्ध गर्न जाओ भनी बिदा दिए। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हवस भनी अनेक बाजा बजाई सिंहनाद स्वरले गर्जिकन कैलाशदेखि आए। बाटामा दुवैतर्फका सेना भिडी घोर युद्ध गरे। देवताहरूले कोलाहल शब्द गरी कराई अघि सरी अनेक शस्त्र अस्त्र छोडे। ब्रह्माले तमो गुण छोडे। देवताहरूले छोडेको शस्त्र अस्त्रले जालन्धरलाई केही गर्न सकेन।
आफूले छोडेको शस्त्र अस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिगदारी भई आफ्ना शस्त्र अस्त्र झिकी चुपो लागि आफूले छोडेको शस्त्र अस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिगदारी भई आफ्ना शस्त्र अस्त्र झिकी चुपो लागिरहे। तब वैकुण्ठनाथ विष्णुले महाक्रुद्ध भई पाँच जन्य शङ्ख बजाई कौमदिकी गधा घुमाई छोडे। त्यो गधाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रुद्ध भई वज्र छोडे। त्यो वज्रले पनि केही गर्न सकेन। जालन्धरले कति नटेरी एउटा रौँ जतिको पनि बराबर छोड्दै थिए। जालन्धरले कति नटेरी एउटा रौँ जतिको पनि नमानी चुपो लागिरह्यो। देवताहरूले आफ्ना शस्त्र अस्त्र बराबर छोड्दै थिए। केही शिव नलाग्दा वैकुण्ठनाथ नारायणले वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी महादेव छेउ गई बिन्ती गरे, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ। बिना तपाईँदेखि दोस्रो अर्काको सामर्थ्य छैन। तपाईँ जानु पर्यो। यति विष्णुको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाका पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। तसर्थ तिमीले गई आफ्ना मायाले छोपी जालन्धरको भेष लिई अन्तरपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गई जालन्धरलाई मार्दछु भनी आज्ञा हुँदा विष्णुले हवस् भनी महादेवसित विदा भई जालन्धरको भेख लिई बायाँ हातले त्रिशूल समाई दाहिने हातले डिबडिबे बजाई विष्णुका मायाले छोपी जालन्धरका घरमा पुगे। भेखधारी जालन्धर आएको वृन्दाले देखी हत्तपत्त आई पाउ धोई कोठामा लगी आसनमा बसाली वृन्दा बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो भनी सोधिन्। तब जालन्धर रूपी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसँग युद्ध गर्दा लागेको थकाइ मारौँ भनी फर्की आई। भोक लागिरहेछ, खानेकुरा ले भनी आज्ञा गरे। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिए। रात बितेपछि जालन्धर रूप छाडी आफ्नै स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्मली दर्शन दिए। तब वृन्दा क्रुद्ध भई, हे पापिष्ट विष्णु, तिमीले छल कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियो भन्दा विष्णु आज्ञा गर्दछन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके। अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छेस्? हे वृन्दा, त पत्यार मान्दिनस् भनी अलिखेरमा समाचार पाउलिस् अनि पत्यार लाग्ला भनी नाना तरसँग विष्णुले वृन्दालाई बुझाउन लाग्दा भए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 17औं अध्याय सुन्ला त्यसलाई जस्तो गर्यो उस्तै फल मिल्दछ। ज्ञानदीको दर्शन पाउनेछ, त्यसले हरिएको वस्तु पाई चयन गर्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्तानी माघमात्मे कुमार अगस्त्य सम्वादे वृन्दा पतिव्रता धर्म हरणम नाम 17 अध्याय। उपनयतु मङ्गलम्बः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी
देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत् ओम श्री स्वस्थानी देव्यै नमः। भगवान रूपी दर्शकवृन्द, भगवान रूपी श्रोतागण, हामीले 17 अध्याय पनि वाचन गरिसक्यौँ। हजुरहरूको गरिमामय साथ पाइयो। साह्रै रोचक लागिरहेको छ होला हजुरहरूलाई पनि। र बिचमा कहीँ गल्ती भएको भए हजुरहरूले क्षमा गरिदिनु होला। अब हामी बिदा हुन्छौँ। भोलि फेरि 18औं अध्याय पाठ गर्दाखेरि हजुरहरूको साथ र सहयोग आशा राख्दै अहिले हामी बिदा हुन्छौँ। श्री स्वस्थानी माताले हामी सबैको कल्याण गरून्, हामी सबैलाई सत्मार्गमा अगाडि बढ्नको लागि प्रेरित गरून्। जय श्री स्वस्थानी माता।